नमस्कार, जय गोर्खा। आज विशेष गरेर पत्रकारहरूसँग रूबरू हुनुको उद्देश्य जुन 19 सेप्टेम्बर 2020 को दिन माननीय संसद महोदयले गोर्खाहरूको दीर्घकालीन माग गोर्खाल्यान्ड राज्यले लिएर संसद भवनमा जुन हिसाबले उहाँले आफ्नो सरकारमाथि चाप दिँदै यथाशीघ्र गोर्खाल्यान्ड राज्य गठनको निम्ति सरकारले पहल गर्नुपर्छ भन्ने जुन कुरा उहाँले संसदमा उठाउनु भयो, साथै हिजो 19 सेप्टेम्बर 2020 को दिन उहाँले जुन हिसाबले भारतभरि छरेर बसेको श्रमिकहरूको हितमा अनि साथै दार्जिलिङ पहाड तराई डुवर्सका हजारौँ चिया श्रमिकहरूको निम्ति जुन अहम बिल हिजो पार्लियामेन्टमा जुन आयो, यस बिलमाथि उहाँले जुन हाम्रो चाय श्रमिकहरूलाई अङ्ग्रेजको समयदेखि आजसम्म जुन श्रमिकहरूमाथि हेपाई भइरहेको छ, जुन श्रमदान उहाँले दिइरहेको छ त्यसको सठिक मूल्य पाएको छैन, अनि कतिवटा यो इन्डस्ट्रियल विषयहरू लिएर उहाँको जुन हाम्रो चिया श्रमिकहरूको छ, हेल्थ चेक रहेछ, यो सब अहम मुद्दाहरू जुन समय 2019 को लोकसभामा भारतीय जनता पार्टीको आफ्नो मेनिफेस्टोमा जुन अङ्कित गरेको अहम मुद्दाहरूमाथि उहाँले जुन हिसाबले प्रभावशाली ढङ्गमा उहाँले संसद भवनमा उठाउनु भएको छ, यसको निम्ति अध्यक्ष श्री मन घिसिङज्यूको तर्फबाट एकदमै मान्य संसद महोदयलाई धन्यवाद दिन चाहन्छ। उहाँको यस सराहनीय कार्यप्रति अध्यक्ष मन घिसिङले उहाँप्रति आभार व्यक्त गर्नुभएको छ, अनि साथसाथै मन घिसिङ अध्यक्ष मन घिसिङ गोरा मोमो परिवार साथै दार्जिलिङ पहाड तराई डुवर्सका सम्पूर्ण जनताले उहाँप्रति र भारतीय जनता पार्टी प्रति भारत सरकारप्रति एउटा गहिरो आस्था विश्वास अपेक्षा राखेको छ कि यथाशीघ्र जुन हाम्रो पर्मिनेन्ट पोलिटिकल सल्युसन छ यो व्यक्ति झट्टभन्दा झट्ट पहल सुरु हुन्छ भन्ने आशा विश्वास हामीले साँचेका छौँ, र हामी उहाँप्रति सम्पूर्ण पहाडवासी उहाँप्रति आभार व्यक्त गर्छौँ संसद महोदयप्रति, र हामी आस्था विश्वासको साथमा अध्यक्ष मन घिसिङले धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहेको छ पहाडको तर्फबाट, गोरा मोमो परिवारको तर्फबाट, अनि अध्यक्ष मन घिसिङले आशा साच्नु भएको छ यथाशीघ्र पिपिएसलाई लिएर पर्मिनेन्ट पोलिटिकल सल्युसन स्थायी राजनीतिक समाधान लिएर यथाशीघ्र नै वार्ता सुरु हुन्छ अनि दार्जिलिङ पहाडको निम्ति राम्रो कुरो नै हुन्छ भन्ने उहाँले संसद महोदयप्रति आशा राख्दै अझै फेरि पनि अध्यक्ष मन घिसिङज्यूको तर्फबाट मान्य संसद महोदयलाई धन्यवाद दिन चाहन्छु। जय गोर्खा।